यस 18 नारा आदेशो 2026 को समुद्घाटन समारोहमा उपस्थित सबैमा हार्दिक बधाई तथा यस संस्करणको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। यस संस्करण नारा स्थापनाको स्वर्ण जयन्ती पनि भएकाले आजबाट भृकुटी मण्डपमा सुरु हुने अटोसो एउटा व्यापारिक मेला वा प्रदर्शनीमा मात्र सीमित नरही नेपालको गतिशीलता, आधुनिकता र आर्थिक रूपान्तरणको एउटा सशक्त मार्गचित्र कोर्न सफल होस्। आजको आधुनिक युगमा यातायात तथा अटोमोबाइल क्षेत्र कुनै पनि राष्ट्रको अर्थतन्त्रको मेरुदण्डका रूपमा स्थापित भइसकेको अवस्था छ। नाडा अटो सोले विगत लामो समयदेखि नेपाली अटोमोबाइल क्षेत्रमा नवप्रवर्तन र सहकार्यको नयाँ आयाम थप्दै आएकोमा खुसी व्यक्त गर्दछु। अब नेपालमै सवारी साधन उत्पादन गरेर आत्मनिर्भरको बाटोमा अग्रसर हुन आवश्यक छ। 18औं संस्करणको उद्देश्य समग्र अटो क्षेत्रको एकीकृत प्रस्तुति सहित नवीनतम प्रविधि का सवारी साधन, विद्युतीय प्रविधि, अटो पार्ट्स, एसेसरिज, ग्यारेज उपकरण लगायतका सेवाहरूलाई एउटै छातामुनि प्रस्तुत गरी प्रदर्शनी मार्फत उपभोक्ताको सहज पहुँचमा पुर्याउने नाडाको प्रयास सकारात्मक छ। नाडाले यस्ता प्रदर्शनीहरूबाट सहकार्यको वातावरण निर्माण गर्दै उपभोक्ता, उद्योगपति, प्रविधि विकासकर्ता र नीति निर्माता बीच प्रत्यक्ष संवाद, समन्वय र सहकार्यको सुदृढ वातावरण निर्माण गर्न सक्नुपर्दछ। नेपाली अटोमोबाइल बजारलाई अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउँदै विश्वस्तरीय प्रविधि र सुरक्षा मापदण्डलाई नेपालमा प्रवर्धन गर्नु नाडाको एकलव्य उद्देश्य र लक्ष्य हुनुपर्दछ। हरित ऊर्जामा आधारित सवारी साधनहरूको प्रवर्धन गरी मुलुकलाई वातावरण मैत्री र प्रविधि मैत्रीतर्फ उन्मुख गराउनु आजको आवश्यकता। यसतर्फ नाडाको ध्यान आकृष्ट हुन जरुरी छ। भद्र महिला तथा सजनदेन नेपाल जस्तो विकासशील देशका लागि यस प्रकारको अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनीको महत्त्व अत्यन्त उच्च र बहुआयामिक छ। यस प्रदर्शनीले उपभोक्ताहरूलाई बजारमा भित्रिएका नयाँ प्रविधि, इन्धन दक्षता, सुरक्षा सुविधाहरू र वातावरणीय प्रभावबारे प्रत्यक्ष जानकारी लिने र तुलनात्मक अध्ययन गरी सही निर्णय लिने अवसर प्रदान गर्ने विश्वास लिएको छ। नयाँ सोच, आधुनिक ग्यारेज, सेवा केन्द्र र अटोटेक स्टार्टअपहरूलाई प्रोत्साहन गर्दै मुलुकभित्रै उद्यमशीलताको नयाँ लहर सिर्जना गर्न यस नाडा अटो सोले योगदान पुर्याउन सकिन्छ। अटोमोबाइल क्षेत्र नेपालको राजस्व सङ्कलनको प्रमुख स्रोतहरूमध्ये एक। साथै यस क्षेत्रले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा धेरै युवालाई रोजगारी, तालिम र प्राविधिक कौशल प्रदान गरी देशमै आत्मनिर्भर बन्ने आधार तयार पारेको छ। वातावरण संरक्षण र आर्थिक समृद्धि बीच सन्तुलन कायम गर्न हरित ऊर्जाको उत्पादन बढाउनु र यसको अधिकतम उपयोग गर्नु आजको अनिवार्य आवश्यकता बनेको छ। हाम्रो देश नेपाल जल स्रोतमा धनी छ र हामी जलविद्युत उत्पादनमा तीव्र गतिमा अघि बढिरहेका छौँ। यस्तो अवस्थामा इन्धन, पेट्रोल, डिजेल आयातमा अर्बौं रुपैयाँ बाहिरिने स्थिति अन्त्य गर्न विद्युतीय सवारी साधनको प्रयोग बढाउनु नै सबैभन्दा बुद्धिमानी र दिगो उपाय हो। विद्युतीय सवारी साधनको व्यापक प्रयोगले इन्धन आयातमा हुने निर्भरता घटाई मुलुकको व्यापार घाटा कम गर्न प्रत्यक्ष सहयोग पुर्याउँछ। कार्बन उत्सर्जन शून्य वा न्यूनतममा जारी शहरी क्षेत्रको वायु प्रदूषण नियन्त्रण गर्न र जलवायु परिवर्तनका प्रतिकूल असरहरूसँग लड्न विविध प्रविधि निर्णायक साबित हुन सक्छ।
स्वदेशी स्वच्छ ऊर्जा को खपत बढ़ाएर देशकै धन देशमै राख्न र उपभोक्ताका लागि पनि सञ्चालन खर्च कम गराउन विधिको उपादेयता उच्च छ। यस नाडा आटो शोमा प्रदर्शित भएका आधुनिक विद्युतीय सवारी साधनहरूले नेपाली उपभोक्ताहरूलाई हरित र स्वच्छ भविष्यतर्फ आकर्षित गर्नेछ भन्ने पूर्ण विश्वास लिएको छ। भद्र महिला तथा सजन वातावरण जोगाउन र दिगो विकास हासिल गर्न विद्युतीय सवारी साधनलाई केवल विकल्पका रूपमा मात्र होइन, राष्ट्रिय प्राथमिकताका रूपमा विकास र प्रोत्साहन गरिनुपर्छ। नीतिगत स्थायित्व र पूर्वाधार, चार्जिङ स्टेसन आदिको विस्तारमा सरकार र निजी क्षेत्र मिलेर काम गर्नुपर्छ। हाम्रो संविधानले सुनिश्चित गरेको समावेशी लोकतन्त्र र समान अवसरको भावनालाई आत्मसात गर्दै अटोमोबाइल क्षेत्रको विकास र यसबाट प्राप्त हुने लाभ समाजका सबै वर्ग, क्षेत्र र समुदायसम्म पुग्नुपर्दछ। नयाँ प्रविधि, दक्ष जनशक्ति निर्माण, ग्यारेज तथा सर्भिस सेन्टरहरूको आधुनिकीकरण मार्फत हाम्रा युवाहरूलाई स्वदेशमै मर्यादित रोजगारी र उद्यमशीलताको अवसर प्रदान गरिनुपर्दछ। अटो पार्ट्स र एसेसरिजको सम्भाव्य स्वदेशी उत्पादनलाई प्रवर्धन गर्दै नेपाललाई क्रमैसँग आत्मनिर्भर अर्थतन्त्रको मार्गमा अघि बढाउन पहल गरिनुपर्छ। नेपाललाई सुन्दर, शान्त, समृद्ध र उन्नत बनाउन उद्योग, व्यवसाय, सरकार र नागरिक समाजको साझा र एकीकृत प्रयास अपरिहार्य छ। कुनै एक पक्षको एकल प्रयासले मात्र ठुलो रूपान्तरण सम्भव हुँदैन। निजी क्षेत्रले लगानी र नवप्रवर्तन ल्याउने, सरकारले स्पष्ट र प्रोत्साहनमूलक नीति बनाउने र नागरिक समाजले स्वच्छ वातावरण र स्वदेशी प्रविधिलाई अपनाउने हो भने हामी छिटै समृद्धिको बाटोमा अगाडि बढ्न सक्छौँ। नाडा आटो शो 2026ले यही साझा प्रयासलाई मूर्त रूप दिनेछ र नेपालको अटोमोबाइल क्षेत्रलाई आधुनिक प्रविधि, हरित ऊर्जा र आत्मनिर्भर अर्थतन्त्रतर्फ उन्मुख गराउने एउटा सशक्त उत्प्रेरकको भूमिका निर्वाह गर्नेछ भन्ने दृढ विश्वास व्यक्त गर्दछु। नाडाको स्वर्ण जयन्तीको हार्दिक बधाई तथा शुभकामना सहित पुनः यस प्रदर्शनीको पूर्ण सफलताको कामना गर्दछु।